तपाईँको लागि महत्त्वपूर्ण हुनुहुन्छ, आफ्नो दिदी हो जे भए पनि, के दिदी साँच्चै पीडामा हुनुहुन्छ त? मेरो विचारमा दिदीको पनि धेरै गल्ती छ, आफूले पनि धेरै सुध्रिनुपर्छ। दिदीले दिदीको पनि गल्ती छ, बुहारीलाई मात्रै दोष लाएर पनि भएन। तिम्रो दिदी चाहिँ अलिकति घमण्डी टाइपकी, कसैले भनेको नमान्ने नमान्ने फेरि आफू पनि सही बाटोमा नहिँड्ने, सही बाटोमा नहिँड्ने पनि कसैले दिएको गलत छ भने त म जान्ने कि त जान्ने, मेरो सम्पत्तिको मेरै खुसी तँलाई के मतलब भन्ने। तपाईँलाई के लाग्छ, तपाईँको काकी साँच्चै नै पीडित हुनुहुन्छ त? काकी बिल्कुलै पीडित हुनुहुन्न, काकी बिल्कुलै पीडित हुनुहुन्न। किन पीडित हुनुहुन्छ? काकीको यहाँ यत्रो सम्पत्ति छ, इटरीमा त्यत्रो घर छ, होइन काकीकै नाममा छ। माइतमा चाहिँ त्यो भान्जीको व्यवहार क्लियर गरी नगरिकन यहाँ आउने काम छैन भनेर उता ब्यान्ड गरिदिएको छ, जान्नन् ऊ आमालाई भेट्नै जान्न। आमाले पनि त्यही भनेछ, आमा 85 उमेरको हुनुहुन्छ, यहाँ ल्याएर ज्वाइँको पैसा तिमीले यसरी यसरी खाएको रहेछौ, यसो गरेको रहेछ, के हो पारायो, कुटुम्बको पैसा खाने हो भन्दाखेरि त्यतिखेर काकीले खाएकै छैन, हुँदै होइन पैसा खाएकै होइन, ज्वाइँको कसले ऊ गरेकै छैन, म तिर्दै तिर्दिनँ, खाँदै खाँदिनँ भने के अरे, यसरी आमालाई यसरी मुख छोडो भनेर जुन काकीले भन्नुभएको छ, आफ्नै छोरो यस्तो भइसकेपछि भन्दाखेरि मलाई विश्वास लागेको छैन। किनभने आमा भनेर हरेक भ्याकेसनमा ऊ आउँदाखेरि बुढीलाई छोडेर आमालाई लिएर लुम्बिनी पोखरा सब घुमाएर लिएर आएको छ। मैले दिदीलाई भन्ने कुरो के होइन, दिदी अब पुरानो गल्ती सल्ती सबै छोडिदिने, जे गरे पनि भान्जाले गल्ती गरे पनि सरक्क त्यो जग्गा ज्वाइँलाई पास गरिदिने, ज्वाइँको व्यवहार मिलाइदिने, पहिले ज्वाइँको व्यवहार मिलाइसकेपछि सरक्क छोरो चाहिँ अब साउदीमा छन्, आफ्नो घरमा बस्ने। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकवृन्द स्वागत छ, तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म सुई कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, केही दिन यता हामीले सुनसरीको इटहरी निवासी एकजना वृद्ध आमा जसलाई चाहिँ आफ्नै छोरा अनि बुहारीले घरमा बस्ने वातावरण नबनाइदिएको र घर छोडेर भाडाको घरमा विगत एक वर्षदेखि बस्न बाध्य भएको भनेर मिडियामा आउनु भएको थियो। त्यस पछाडि हामीले उहाँको बुहारीलाई पनि मिडियामा ल्यायौँ, सँगै उहाँको सम्दिनी अनि बुहारीको दिदीलाई पनि मिडियामा ल्याएर उहाँहरूको कुराहरू राखिसकेका छौँ। आज चाहिँ यो सबै कुराहरू आइसके पछाडि जो आमा हुनुहुन्थ्यो, आमाको आफ्नै भाइ र भतिजो आफ्ना कुराहरू राख्नका लागि मिडियामा आउनु भएको छ, सँगै उहाँको बुहारी पनि हुनुहुन्छ। वास्तविकता के हो त, उहाँहरूलाई के कति कुरा थाहा छ, आमा साँच्चै नै पीडित हुनुहुन्छ त, अथवा आमाले पनि केही कुराहरू लुकाउनु भयो ढाँट्नु भयो, त्यो सबै कुराहरू उहाँको नजिकको आफन्तबाट हामी जान्नेछौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। हजुरहरूको परिचय दिनुहोस् न यहाँबाट। मेरो चाहिँ प्रेम भट्टराई। तपाईँ चाहिँ? प्रेम भट्टराई। म चाहिँ पीडित आमा भनेको भनिएको छ नि, उहाँको भतिजो, उहाँ मेरो काकी। तपाईँ चाहिँ? म उहाँको जेठो भाइ, पीडितको भाइ। पीडितको भाइ हुनुहुन्छ? भाइ, अँ, पीडित भनिए कि आमाको भाइ। म तपाईँ त बुहारी हुनुभयो। हजुर, म चाहिँ निशा भट्टराई। आमालाई पीडा दिने? आमालाई पीडा दिने, हजुर। अब तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ होइन, आमाको पक्कै पनि तपाईँहरू कु भोलो चिताउनुहुन्न, भाइबाटै मैले जान्न चाहे, आमा साँच्चैकै पीडित हुनुहुन्छ? मेरो विचारमा, मेरो लागि दिदी पनि उस्तै, ज्वाइँ पनि उस्तै, भान्जा पनि उनी हुन्, मेरो आफ्नै हुन् सबैजना। तर एकजना आमाले छोराछोरीलाई गर्नुपर्ने व्यवहार दुःख सुखमा साथ दिएर त्यसरी बैराग्येर अथवा कसैलाई आरोप लगाएर आफूले गर्नुपर्ने भूमिका पनि आफूले राम्रोसँग गरेर यी कुराहरू यावत कुराहरू मिडियामा नआइकन घर व्यवहारमा मिलाउने कुराहरू, यिनी साधारण कुराहरू हुन्। घर व्यवहारमा सासु बुहारीमा झगडा पर्छ, अलिअलि ठाक्क ठुक्क पर्छ, यताउति पनि पर्छ, एउटै छोरा एउटा छोरी, छोरी पनि मुटुको टुक्रा, छोरा पनि मुटुको टुक्रा, दुवैजनालाई सम्हालेर लिएर जानुपर्छ। यिनीहरूले गल्ती गरे भने यिनीहरूलाई राम्रो बाटो देखाउनु पऱ्यो, गाली गर्नु पऱ्यो, न कि छुटेर भने, एउटा छोरो छुटेर बसे पनि भोलि बिरामी हुँदाखेरि हेर्ने त आखिर यिनै हुन्, यिनै भान्जा भान्जीले हेर्नुपर्छ, हाम्रा भान्जा भान्जीले यिनै, यिनीहरूले यदि हेरेनन् ती दिदीलाई भने, खाना दिएनन् बेलामा, टाइममा दिएनन् भने, यिनको पनि भन्ने ठाउँ छ, गुहार्ने ठाउँ छ। त्यसरी आरोप लगाउने, छोरालाई गाली गर्ने, छोरालाई ब्लेम लगाउने, छोरीलाई ब्लेम लगाउने, आरोप लगाउने, यी कामहरूले गर्दा समाजमा पनि नराम्रो हुन्छ, एक त आफू पनि खल्लो हुन्छ, आफूलाई पनि नराम्रो हुन्छ। अहिले दुई चार दिन मिडियामा देखाइदियो, एकजनाको एक पक्ष समाचार देखाएर अनि गलत देखाएर कसैको वा वा लुटेर मात्रै पनि यो समस्या समाधान हुँदैन। तपाईँको दिदीले भनिराख्नु भएको छ नि, अब बुहारी हुनुहुन्छ, तपाईँको दिदीको बुहारी है, उहाँभन्दा त तपाईँको दिदी नै तपाईँको लागि महत्त्वपूर्ण हुनुहुन्छ, आफ्नो दिदी हो जे भए पनि, के दिदी साँच्चै पीडामा हुनुहुन्छ त? मेरो विचारमा दिदीको पनि धेरै गल्ती छ, आफूले पनि धेरै सुध्रिनुपर्छ। दिदीले दिदीको पनि गल्ती छ, बुहारीलाई मात्रै दोष लाएर पनि भएन, दोष जति अर्काको टाउकोमा थुपार्ने अनि आफू चाहिँ चोखिने खालको प्रवृत्ति पनि राम्रो भएन। दिदीले पनि केही छोड्नुपर्छ, केही समात्नुपर्छ, आफ्नो
जस्तो समयअनुसार चल्न सिक्नु पऱ्यो. बुहारीहरूलाई पनि बुहारी भनेको त छोरा बुहारी भनेको त उनको अन्डरमा हो, उनले सम्झाउनु पऱ्यो नानी हो यसो गर्नु हुँदैन यसरी चल्नुपर्छ. यदि चलेनन् भने दिदीका पनि त हामी छौँ, दिदीले पनि अरू सा उहाँको आफन्तहरू हुनुहुन्छ, यसो भएन यसो भएन सरसल्लाह गर्ने भनेको टेरेनन् अथवा यो गरे भने भन्दै त उनीहरू पनि आफ्नो बाटोमा हिँड्छन् होला नि त. तपाईँलाई चाहिँ के लाग्छ दिदीको के कुराहरू गल्ती छ, भाना भान्जीको के कुराहरू गल्ती छ? अब भान्जा भान्जी पनि भान्जा अब कतारमा काम के अरे सरी उहाँ साउदीमा काम गरिरहेका छन् दुई पैसा कमाएर आफ्नो आमा बुवालाई आमा आफ्नो आमालाई एउटा अब के अरे विधवा आमा एकजना आमा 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 छिन् भनेर उनले पनि दुःख त्यहाँ गरिरहेका छन्. दुई पैसा होला कमाउँला घरबार राम्रो होला आमालाई सुख दिउँला भनेर एउटा सन्तानले त पक्कै पनि आमालाई त्यो सोचेकै हुन्छ. आमा जस्तो नजिकको त संसारमा कसैको केही हुँदै हुँदैन. त्यो कुरो आमाले पनि अलिकति बुझ्दैन, छोराले दुःख गरिरहेका छन्, मैले पनि दुई चार पैसा अलिक दुःख गर्न पाएँ अलिकति यिनीहरूको पनि भविष्य राम्रो होला कि भन्ने सोचेर त्यो अनुसार चल्यो भने पक्कै पनि व्यवहार त राम्रो होला. धेरै ठुलो परिवार पनि छैन, सानो परिवार एउटा छोरा एउटा बुहारी. होइन मैले तपाईँबाट जान्न चाहेको नि आमाको गल्ती चाहिँ के छ कि? आमाको गल्ती चाहिँ विचारमा आमा हाम्रो दिदी चाहिँ अलिकति घमण्डी टाइप कि कसैले भनेको नमान्ने नमान्ने फेरि आफू पनि सही बाटोमा नहिँड्ने सही बाटोमा नहिँड्ने पनि कसैले दिएको गलत छ भने तँ त म जान्ने कि तँ जान्ने मेरो सम्पत्तिको मेरै खुसी तँलाई के मतलब भन्ने खालको प्रवृत्ति भएको हाम्रो दिदी छन्. तपाईँलाई के लाग्छ तपाईँको काकी साँच्चै नै पीडित हुनुहुन्छ त? काकी बिल्कुलै पीडित हुनुहुन्न, काकी बिल्कुलै पीडित हुनुहुन्न. किन पीडित हुनुहुन्छ? काकीको यहाँ यत्रो सम्पत्ति छ, इटरीमा त्यत्रो घर छ, होइन काकीकै नाममा छ. आज यी छोरा बुहारीले त्यो गर्थे भने किन यहाँको जग्गा इटरीको घर काकीको नाममा राख्थे? आमाको नाममा राख्दैन थिए नि त उनीहरूले. उनीहरूले चाहिँ यिनीहरूको नाममा राखेर लटपट्याएर लखेट्थे नि त, होइन? काकी खुद घर छोडेर हिँड्नुभएको आफै हो, यिनीहरूले निकालेको होइन, होइन? म यिनीहरूले निकाले भोलि काकीलाई यिनीहरूले राम्रो गरेनन् भने त हामी छौँ नि त. आज यिनीहरूले घरबाट निकाले घरमा मार्न खोजे यिनीहरूले खाना दिएनन् भने त हामी आफन्त थियौँ नि त काकीको, होइन? काकी आज गएर अर्काको घरमा बसेर चाहिँ दुनियाँभरि टिकटक बनाएर दुनियाँभरि हल्ला मचाएर त यो समस्याको समाधान हुँदैन. हामीले आएर भन्नु पऱ्यो नि त यसो गरे यिनीहरूले बस्न दिएनन् खाना दिएनन् होइन मलाई घरबाट निकालिदिए अब के गर्छौ तिमीहरू? त्यो समस्याको समाधान त हामी हो नि त, हामी परिवारको मान्छे हो. तपाईँको काकीले चाहिँ है हजुर त्यो खालको आफ्नै छोरा बुहारीलाई झुटो ब्लेम लगाएर चाहिँ के पाउने कि? अब खोइ के हो नीति नै त्यस्तै हो काकीको, पहिलेदेखिकै आदत त्यस्तै हो. सबैसँग आफन्तसँग कसैसँग राम्रो छैन, सबैसँग झगडा गर्ने, बाहिरको मान्छेसँग रमाउने, बाहिरको समाजहरूसँग रमाइदिने, आफ्नो मान्छेहरूसँग चाहिँ सबैसँग कट. आजसम्म म यत्रो भएँ मेरो काकीले टिको लगाइदिनु भएको छैन, त्यो वातावरण थिएन. आजसम्म के अरे ज्वाइँ ज्वाइँले बिहे गरेर भान्जा भान्जी ठुला भइसकेपछि यो केसले मैले ज्वाइँ चिने, ज्वाइँ चिन्ने मैले यो केसमा यो केस भएर चाहिँ मैले पैसा ज्वाइँको हरायो यस्तो भयो भनेर ज्वाइँ यहाँ आउँदाखेरि म ज्वाइँ हो तपाईँहरूको घरको भन्दा म आफू छक्क परेँ. मैले पनि ज्वाइँ चिनेको यही केसले ज्वाइँ चिनेको, नत्र मलाई चिनाएको थिएन. म खास मामा हुँ होइन, ती भान्जीलाई हामीले नै सानैदेखि पढाएको तल मूल घरमा भनौँ न. म त अहिले छुटेर बाहिर बसेको छु, म छुटेर बाहिर बसेको छु. छुटेको भन्नाले म पहिलेदेखि नै बाहिर बाहिर काम गरेर अलि आफ्नो व्यवस्था आफै गरेको र हामीले नि ती भान्जीलाई पढाएको, बिहे चाहिँ पछि ल्याएर यता घरबाटै गरेको, नत्र मावलमा हुर्काएर पढेकी तिनी ती पढेको प्लस टूसम्म उहीँ पढेकी हुन्, पछि यता बिहे गरेको बिहे गरेर यता आएको. मैले पनि ज्वाइँ चिनेको यही केसले छ महिना सात महिना भनौँ, छ सात महिना अगाडि के छ मलाई चिनाएको पनि. आज दुःख लागेको कुरा चाहिँ हाम्रो खानदान त्यस्तो खानदान पनि होइन, हामी त्यसरी गति छाडा पनि होइनौँ, होइन? हामीसँग छ खाना पुग्ने, काकीको पनि सम्पत्ति मजाले एकदम आनन्दले तिनजनाको परिवार छन्, उफ्री उफ्री सुति सुति खाना पुग्छ पुग्ने छ. तर एउटा दुःख लाग्दो कुरो के हो भने छोरो त हिजो सानै थियो, छोरी सानै थिए, छोरी माओलीले पढाइदिएका हुन्, माओलीले पढाएका, काकीलाई खर्च थिएन. काका सिधा टाइपको मान्छे हुनुहुन्थ्यो, के प्रेसर भयो कहाँ के भयो काकाले सुसाइड गर्नुभयो. मेरो काकाले सुसाइड गरिसके पछाडि एक बिघा जग्गा माथि हाम्रो घर अलिक माथि छ तल खेती उनीहरूको अलिक तलतिर थियो, त्यहाँ एक बिघा जग्गा थियो काकीले बेच्नुभयो 400,000 हेर्नु एक बिघा जग्गा. मैले काकीलाई मेरो भाइलाई रिक्वेस्ट गरेँ किन बेच्छौ 400,000 यो भोलि पाइँदैन त, यो सकेपछि त भोलि केही भएन भने पनि आएर यसो हलो जोतेर भात खाने त उपाय हुन्छ यो भयो भने, यो पनि सकिएपछि त तिमीहरू गयौ त किन बेचेको कारण के छ? होइन त्यो भन्दाखेरि अब उनीहरू सहमतिमा उगारे ठिकै छ, अब उनीहरूको जग्गा हो के गर्ने, त्यो जग्गा 2,00,000 रुपियाँ बढी तिरेर मैले रिटर्न ल्याएँ. मेरो बाउको प्रसाद हो होइन, मेरो हजुरबाउको प्रसाद थियो, मैले रिटर्न ल्याएँ त्यो जग्गा, रिटर्न ल्याएको छु अहिले आफ्नै छ होइन, मैले रिटर्न गरेँ. त्यहाँ मैले उ गरेँ,
बाह्र कठा जग्गा अलिक तल थियो त्यो छ कठा जग्गा बेचेर खाएँ होइन त्यो पैसा कहाँ गयो त यिनीहरूले खर्च चाहिँ के गरिरहेछन् त लु नि त छोराको बिहेमा यति खर्च गऱ्यौँ हामीले यत्रो घर बनाएर त्यहाँ लाग्यो हाम्रो पैसा कि त ठुलो बिरामी भएर यहाँ खर्च गऱ्यौँ हामीले त्यो देखाउनु पऱ्यो नि त कि त आमाले हाम्रो एकैछिन तपाईँ अब यहाँ आउनुभएको छ तपाईँको आफन्त भनौँ न होइन आफ्नै घर भनौँ है यसरी आइराख्दाखेरि उहाँहरूको कुरा सुन्दै गर्दाखेरि वा तपाईँहरू नै पीडित हो कि जस्तो पनि हामीले पनि महसुस गर्न सक्छौँ होइन खास आमा र तपाईँ बिचको सम्बन्ध पहिले राम्रै थियो त्यो बिग्रेको कारण फेरि एकचोटि भनिदिनुहोस् त सम्बन्ध राम्रो भन्दा पनि अब मेरो बिहेपछि होइन श्रीमान बाहिर गएपछि दिदीले पनि आमा मसँग बस्नुहुन्छ निशा तिमी कहिलेकाहीँ आउनु भेटघाट हुन्छ भनेर राख्नुभयो तर कहिलेकाहीँ आउँदा पनि केही न केही कुरामा कमी कमजोरी के मम्मीले भनि नै रक्छिन् त क्या मलाई पनि के अब हिटरीको नाम सुन्ने बित्तिकै उहाँलाई मन नै नपर्ने हिटरी भन्ने शब्दै मन नपर्ने थियो र पनि मैले चाहिँ इग्नोर गरिदिन्थेँ क्या मैले चाहिँ यस्तै होइसिन् त अब होसै भन्थेँ केटाकेटीसँग रमाउँथेँ ओर्थेँ म फेरि इटरी फर्किन्थेँ चाडपर्वमा जान्थेँ सबैतिर घुम्थ्यौँ ओर्थ्यौँ नि त आमासँग म ढुक्कै बस्या पनि थिइनँ होइन अनि आमासँग ढुक्क बस्दाखेरि त्यही इटरीमा कोठा भाडा लिएर बस्दाखेरि चाहिँ राम्रै गर्छिन् त्यो तर बिचबिचमा कुनै कुरामा त भनिरहेको हुन्थ्यो तर मैले चाहिँ छोडिदिएको क्या उहाँको कुराको रिप्लाई नदिएको अनि घर लिइसकेपछि चाहिँ उहाँले अतिबाट चारै गर्नुभयो मलाई अनि कोही नआउनु हुने म बाहिर जानु नहुने जातवातको छुट्याउने होइन अनि पार्टी गरी भन्ने अब नराम्रो शब्द बोल्ने जुन कि म छैन बाइक फेरेर हिँडे भन्ने घरि राति आउँछ भन्ने जुन आरोप लाउने गर्नुभयो क्या अब श्रीमान बाहिर 24 घन्टा म श्रीमानसँग टचमै हुन्छु भने उहाँले मलाई त्योभन्दा नराम्रो लाग्छ नि त होइन अब बाहिर जानु पनि नहुने कोही घरमा मेरो माइतीको भेट्न आउँदा पनि त्यो पनि नहुने म चाहिँ के गर्ने होइन खोइ त हामीले म पनि बाहिर बसेँ कता कता जान्छु मेरो पनि घरमा परिवार छोडेर गएको छु मेरो कोही अरू अन्य मान्छेहरूले मेरो मिसेसलाई योसँग लागि आज यस्तो लाएर हिँडी आज यस्तो लाएर हिँडी भनेर खोइ त विश्वास हुनु पऱ्यो नि त आफन्तमा कोही गलतमा हिँडिरहेको छ भने बरु त्यसलाई कसरी चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ भरसक घरमा कसैले गल्ती गरेको छ भने पनि त्यो चाहिँ लिक नहोस् कसैले थाहा नपाओस् भनेर भरसक छोप्नुपर्छ सकेसम्म कोसिस त्यस्तो गर्नुपर्छ त्यस्तै आरोप लाउनुहुन्थ्यो क्या मलाई चाहिँ खालि तेरो माइतीलाई तेरो ससुरालीलाई हेरिस एउटा नाति मोबाइल ल्याइदिँदा पनि होइन मोबाइल ल्याइदिँदा पनि किन ल्याइदिस् यस्तो उस्तो धेरै हप्काई धप्काई गर्नुहुन्थ्यो मैले चाहिँ इग्नोर गरिदिन्थेँ जब घरमा भएपछि पनि धेरै भनेपछि सबैलाई मैले सुनाएँ पनि श्रीमानलाई पनि भने मम्मीले यसो भन्छ एक दुईवटा कुरा त तिमी पनि भनिदेऊ न त होइन मम्मी यस्तो होइन भनेर भन भन्दाखेरि मैले एक दुई कुराको जवाब दिएको मम्मी के भयो त हजुर चुप लगाएर बस्छौ न होइन के दुःख गर्ने अझै हजुर अझै दुःख गर्छिन्छ भने ठिक छ मेरो हातमा पनि केही छैन होइन हुनुहुन्छ मभन्दा ठुलो हुनुहुन्छ हजुरभन्दा ठुलो हुनुहुन्छ घरमा जस्तो यो पहिले पनि हामीले सोधेका थियौँ होइन छोराले चाहिँ टिकटकमा अनेक थरी कमेन्ट गरिदिने र फोनमा पनि सहनै नसक्ने गाली अपशब्द बोल्ने मलाई चाहिँ अब म सहनै नसक्ने परे भनेर मिडियामा आएको भन्नुभयो यो सत्य हो होइन यो सत्य नै होइन किन उसले मुख छार्ने आमालाई उहाँ त दुईजना बिचको कुरा हो नि त त्यो त होइन अब म पनि थिइनँ त्यो फोन सुन्दाखेरि तर यो आमाको एकदमै माया गर्ने केटो हो होइन अब यसरी मलाई विश्वास लागेको छैन आज त्यो अस्ति मैले त्यही हेर्दाखेरि चाहिँ के अरे यसरी आमालाई यसरी मुख छोडो भनेर जुन काकीले भन्नुभएको छ आफ्नै छोरो यस्तो भइसकेपछि भन्दाखेरि मलाई विश्वास लागेको छैन किनभने आमा भनेर हरेक भ्याकेसनमा ऊ आउँदाखेरि बुढीलाई छोडेर आमालाई लिएर लुम्बिनी पोखरा सब घुमाएर लिएर आएको छ तपाईँले प्रोफाइलमा गएर सब फोटो हेर्दा हुन्छ होइन त्यसरी घुमाएको त्यही त आमाले पनि भन्नुभएको छ पहिले त राम्रै थियो अहिले अब यो घर किने पछाडि यो विशेष गरेर भेनाजुको पैसा तिर्ने कुराले यो कुरा चाहिँ के हो फेरि एकचोटि भनिदिनुहोस् होइन यो कुरा म क्लियर गर्छु यो कुरा के हो भने भेनाजुको पैसा हामी तिर्नुपर्छ ज्वाइँको पैसा तिर्ने पक्षकै हामी दुईजना तिर्नुपर्छ कुनै हामीले यिनीहरूलाई ल्याएको यहाँ ल्याएर ज्वाइँको पैसा तिमीले यसरी खाएको रहेछौ यसो गरेको रहेछ के हो पारा यो कुटुम्बको पैसा खाने हो भन्दाखेरि त्यतिखेर काकीले खाएकै छैन हुँदै होइन पैसा खाएकै होइन ज्वाइँको कसले उ गरेकै छैन म तिर्दै तिर्दिनँ खाँदै खाँदिनँ लेखेकै छैन भनेर डिपी कसे पछि हाम्रो मेरो घरमा भइसकेपछि अनि मैले कोठामा लगेर भने ब्याङ्कबाट पैसा निकालेको छ ज्वाइँले पैसा जम्मा गरेको छ ब्याङ्कबाट स्टेटमेन्ट आएको छ यो पैसा कहाँ गयो भनेर मैले कोठामा अरू बाहिर बस्नु भएको थियो यता के भन्छ सिटिङ रुममा अनि मैले भित्र बोलाएँ दिदी उहाँ पनि हुनुहुन्थ्यो भान्जा बाबु पनि हुनुहुन्थ्यो अनि मैले भित्र लगेर बोलाएँ कोठामा यहाँ आइज भने
दिदीभाइको त अलिक क्लोजै हुन्छ नि अरू भन्दा पनि. अनि मैले हप्काएँ, त नै भन्छौँ हामी होइन सानोदेखि नै. अनि यो पैसा कहाँ गयो त भन्दाखेरि ऊ कस्तो गर्यो भने बोल्न नसकेर हप हप त एउटा के हुन्छ नि मान्छे आत्तेर त बोलेन थर्र काम यस्तो हुन्छ थर्रै काम नि क्या मसँग मसँग पोलदेखि नै अलिकति मेरो अलिकति त्यस्तै गरेर मैले चाहिँ गलत कुरोमा चाहिँ म पोलदेखि नै विरोध गर्ने परिवार सबैको इभन भाइको पनि विरोध गर्थेँ. गलतलाई गलतै मानिन्थ्यो क्या दिदी होस् कि भाइ होस् आमा होस् जस्तो गलतलाई गलतै मैले घरमा पनि त्यो मेरो चाहिँ त्यो मैले त्यसरी भन्थेँ गलत गर्नु हुँदैन गलत गलत नै स्वीकार्नुपर्छ. मैले त्यति भनेपछि थर्र कामेर बोल्न नसकेर पैसा मैले यसरी हात कामेको उसको अनि पछि पैसा लिएको छु भनेर पछि स्वीकारेको यो कुरो के गर्नुभएछ त्यो पैसा चाहिँ पैसा थाहा छैन के गरेँ के गरेको कसले लग्यो भनेर त्यसको आन्सरै दिएको छैन यसको लागि चाहिँ वृत्तामा पनि हामीले एकपल्ट पैसा कहाँ गयो भनेर खाता खोजेर ब्याङ्कबाट स्टेटमेन्ट ल्याएर निकालेको पैसा पनि वृत्तामा एकजना आफन्तै भनौँ न आफन्तैको घरमा गएर पनि यो केसको त्यो पैसाको लागि जडी खोजेको पहिले पनि पैसा लिएकै छैन भनेर जिद्दी गरे पैसा ल्याएकै छैन आएकै छैन भन्ने 15 लाख नै हो पैसा चाहिँ अब एक्चुअल एमाउन्ट चाहिँ मलाई पनि थाहा भएन 15 लाख त्यति हो भनेर कागज गराइदियो ज्वाइँले चाहिँ आमाको नाममा राख्नु भएको रहेछ आमाले आमाको नाममा पठाइदिएको पैसा ब्याजमा लाउने आमालाई नि दिने दिने उहाँले उहाँबाट पैसा पठाउने उहाँ अनि त्यसो गर्दाखेरि पछि यो पैसा चाहिँ लगेको छ भन्ने कुरो चाहिँ ज्वाइँको पैसा चलाएको छ भन्ने चाहिँ थाहा पाएपछि यहाँ बोलाएर अनि के गर्ने त काकी लगभग 2 घन्टा निस्किनु भएन कोठाबाट मेरो टाउको दुखेको छ ज्वरो आएको छ के भन्न तपाईँ यहाँ केटो हेर्न आउनुभएको होइन केही गर्न आउनुभएको होइन बिहे हुन आँटेको होइन तपाईँ हामी परिवार छौँ तपाईँ यहाँ निस्किनु न हाम्रो अगाडि पैसा ज्वाइँको खाने अनि अहिले ननिस्किने भनेर हामीले ऊ गरेपछि निस्किनुभयो निस्केपछि हो मैले खाएको अब के गरेर तिर्ने त भनेर भन्दाखेरि ननिक्लिने अनि मेरो सम्पत्ति त्यही ढेङ्ग्रीको जग्गा हो त्यही तोपगाछीको जग्गा हो कमल गाउँपालिकाको अब अरू जेथा मेरो केही पनि छैन म त्यो बेचेर ज्वाइँलाई दिन्छु कहिले बेचेर दिने भन्दाखेरि त्यही ज्वाइँलाई पास गरिदिन्छु भनेपछि ठिक छ ओके भनेर हामीले ट्याक्सी रिजर्भ गरेर हामी तल खेत हेर्न गयौँ खेत हेरेर नापेर सबै गरेको गएर देखाएर काकी पनि जानुभएको छ हामी सबै गएका छौँ तपाईँ एग्री हो नि एग्री हो ल यसो गर्दाखेरि कुटुम्ब पनि ज्वाइँको पनि घर बिग्रिएन छोरीको पनि हाम्रो घर बिग्रिएन त्यो हाम्रो चेलीबेटी हो नि होइन हाम्रो चेलीबेटी हो उसको पनि घर बिग्रिएन ज्वाइँ पनि उस्तै खालको मान्छे भएदेखि आज त्यो छोरीलाई रिटर्न गरेर बिल्लीबाट मनाउँथे होला हो कि होइन भन्नु त यो केसले गर्दा छोरीको पनि घर सकिदिनु भयो आज छोरो पनि छोराको पनि घर सक्न खोज्नु अनि भोलि आफू कहाँ जाने त अहिले पो कसैले अब हाम्रो दिदीलाई अहिले कसैले उचालेका होलान् अथवा कसैले 2-4 दिनको लागि के भनेछ उचाल्ने गाउँघरमा हाम्रो त्यस्तो प्रवृत्ति पनि त छ नि समाजमा उचालिदिएका होलान् यो गरिदिन्छु त्यो गरिदिन्छु तँ यसो गर उसो गर भनेका होलान् र त्यो फुरफुर फुरफुर भएर अगाडि हिँडेके भोलि बिहान आपत पर्दाखेरि कुनै दिन बिरानी भइयो भने तातो पानी दिने त मान्छे बाहिरको मान्छे पक्कै आउँदैन सुन्नुहोस् अनि यो दिने सहमति भइसकेको जग्गा पास गर्न उहाँलाई किन अप्ठ्यारो अनि यो के भएर यो भइरहेछ हो कुरो मिलिसक्यो कसले उचाल्यो यहाँ चाहिँ गेम खेल्यो कसले यो सबै सल्टिसकेको नापे ओरि मालपतमा आएर कागज गरी ओरि सबै अग्री भइसकेको कुरो यो लास्टमा त्यसपछि म बाहिर हिँडेँ म आफ्नो काममा हिँडेँ हामी आफ्नो आफ्नो काममा हिँड्यौँ नै सधैँ उनको पछि समयमा चाहिँ पास गरिदिने भन्ने कुरा थियो लकडाउन भयो लकडाउन उसले के भन्यो भने सुमनले छोराले म विदेश गएर जहाँसम्म चाँडो 1 महिनाभित्रमा म पास गर्छु भनौँ ठ्याक्कै लकडाउन भइदियो मालपोत बन्द भयो बन्द भएपछि उसले जब खुलो मालपोत खुल्ने बित्तिकै निशाले मलाई फोन गरिन् दादा के गरौँ मैले ब्याङ्कमा सोधेँ 4 लाख समथिङ कति तिर्नुपर्ने रहेछ मालपोतमा चाहिँ कहिले कहिले पास हुन्छ म मम्मीलाई लिएर आउँछु भनेर सोधिन् सोधेपछि ठिकै छ निशा म बुझ्छु मालपोतमा बुझ्दा सोमबार र बुधबार चाहिँ गौरादाको उता तोपगाछीको पालो रहेछ अनि त्यो भनेपछि मैले निशालाई भने ल ठिक छ यो दिन रहेछ तिमी काकीलाई लिएर आऊ आमालाई लिएर गएर ज ब्याङ्कबाट फुकुवा गरौँ गरेर पास गरिदिउँ भिनाजुको लफडा नराखौँ चेलीबेटीको खानु हुँदैन होइन यसो गरौँ भनेर भनेपछि उनले मेरो एकाउन्टमा पैसा हालेँ उहाँबाट मेरो एकाउन्टमा आएको स्टेटमेन्ट म देखाइदिउँला त्यतिखेरको त्यहाँबाट पैसा हालेँ पैसा हालेर पठाएपछि पछाडि जब उनीहरू आउने बेलामा अब काकी मान्नु भएनछ अनि उनले भनिन् आमा त म मरिगए पनि जग्गा दिन्न जे गर्छौ गर भनेर बाउटिनु भयो दादा आउन मान्नु भएन अब हो यो कुराले लिएर आऊ काकीलाई भनेर मैले भने उनले मम्मी जाउँ जाउँ भनेर उसले जबरजस्ती अब भन्नु पऱ्यो नि त व्यवहार मिलाइदिउँ भेनाको यसो गरौँ भनेपछि आउन नमानेपछि त्यहाँबाट घर छोडेर हिँडेको हो काकी त्यो हो मेन घर छोडेर हिँड्नुको कारण चाहिँ यो जग्गा पास गरिन्छ त्यहाँबाट हामी मैले उसलाई बोलाएँ फेरि
हिँडाजुको पैसा डुब्नु हुँदैन, चाहे सासूले तिर, चाहे छोराले तिर, चाहे बुहारीले तिर, जिम्मेवार तिमीहरू पनि हो। आमाले खाए पनि, आमाले लगेर इटरीको घरमा हाले पनि, त्यो चाहिँ हामी जान्दिनँ है, हालेको छ कि खाएको हो कि लगेर उनीहरू नि जानु, त्यो चाहिँ होइन के गरे पैसा कति खाएका हुन्। अनि हामीले ज्वाइँले भन्नुभयो 18 लाख समथिङ कति भन्नुभयो, ल ठिकै छ, ज्वाइँले भनिहाल्नुभयो 18 लाख समथिङ, स्टेटमेन्ट पनि हेर्नुभयो 17 लाख कति भनेपछि हामीले त्यो अनुसारको कागज गरेर तलको जग्गा गरियो होइन, कागज गरियो, गरेपछि अब पास नगर्ने भनेपछि निशा यहाँ आइन्, अनि यहाँ आएपछि उहाँबाट ज्वाइँलाई पनि बोलाइयो, हेर्नु है, ज्वाइँलाई पनि बोलाइयो, अनि उहाँको श्रीमती माइजू, माइजूलाई पनि मैले बोलाएँ, बहिनी पनि आएकी थिएँ, यहाँ बसियो, बसेपछि के गर्ने त भन्दा 1 लाख रुपियाँ पैसा एक्स्ट्रा यिनीहरूले चलाएको रहेछ बेग्लै, त्यो पैसा हिसाब गरेर चलाएको हो, हिसाब गरेर त्यो 1 लाखको ब्याज स्याज सबै यहाँ तिरियो ज्वाइँलाई, तिरेपछि त्यो 2-3 लाख रुपियाँ पैसा भएन लिनु, तपाईँ अहिले 17 मा 3 घट्यो 14 रह्यो होइन, 14 लाख रुपियाँ पैसा अब आमाले जग्गा पास गरिदिनुहुन्न भने चैतसम्मको भाका दिनु हामीलाई, चैतसम्म हामी तपाईँलाई पैसा तिर्छौँ भन्ने कुरा गरेर यहाँबाट छुट्दाखेरि ज्वाइँले भन्नुभयो त्यो नदेऊ अहिले, त्यो बरु ब्याङ्कबाट उकासेर जग्गै उकासेर मलाई पास गरिदेऊ नि त जग्गा भन्नुभयो होइन, त्यो भनेपछि त्यो पैसा दिने कुरो भएन, त्यत्तिकै मेरो एकाउन्टमा थियो, पछाडि मैले रिटर्न ब्याक उनलाई दिएँ, पैसा रिटर्न ब्याक गरिदिएँ पछाडि होइन, अब यता पनि नमान्ने उता पनि नमान्ने लिनलाई होइन, मैले त पैसा बोकेर बस्ने कुरो आएन। अनि पछाडि तपाईँको त्यो भइसके पछाडि म इटरी गएँ ज्वाइँलाई लिएर, ज्वाइँलाई लिएर घरमा जाँदाखेरि काकीलाई पनि बोलाइयो, काकी हुनुहुन्न थियो, काकी के कारणले तपाईँले घर छोड्नु भएको, किन घर छोडेर हिँड्नु भयो, घर छोडेर हिँड्नुपर्ने कारण के हो भन्दाखेरि यस्तै, अब उसको के अरे उसले त्यो नेहरूको छोराले छोइदियो, उसले ननुहाइकन पकाई, त्यो कारण हो यस्तो हो भन्नुभयो, ठिकै छ त काकी, उसले ननुहाइकन पकाई, तपाईँले स्वतन्त्र तरिकाले कसैले पनि, म कसैले छोको खान्न, म आफू पकाएर खान्छु भन्न पाउँछ, व्यक्तिगत स्वतन्त्रता हो त्यो घरमा, ठिकै छ निशा तिमी नपकाऊ, तिमीले खाने चिज, तिमी मासु खाएर काकीलाई गुन्द्रुक खुवायो भने चाहिँ ठिक हुँदैन होइन, तिमीहरूले खाएको चिज त्यो छोराको पनि हामीले बुझ्नुपर्छ नि त, विदेशमा उसको चाहिँ लाखौँ करोडौँको कमाइ छैन, 25-30 हजार रुपियाँ पैसा इटरीको घरको लोन तिर्छ, यहाँको ढेङ्ग्रीको यहाँको जग्गाको पनि लोन तिर्दैछ 14 हजार कति महिनाको, त्यो गरेर घर परिवार पनि पाल्नु छ उसले पनि होइन। जस्तो नि अब तपाईँहरूको कुरा सुनिसके पछाडि कि जग्गै दिने कि त ज्वाइँलाई जति कागज गरेछ त्यो अनुसार पैसा दिने, पैसा दिने उनीहरूको यो कुरामा राजी हुनुहुन्छ, ज्वाइँ राजी हुनुहुन्न अहिले, अहिले ज्वाइँ के भन्नुहुन्छ भने पहिले राजी हुनुहुन्थ्यो, पहिले राजी हुनुहुन्थ्यो र सबै भयो, त्यतिखेर तात्तातै गरेको भयो, यो कुरो एकदम क्लियर भइ पनि सक्या हो, दिदीले अल्टर खेल्दिनाले प्लेले नै अल्टर खेलेपछि अहिले ज्वाइँ पनि चेन्ज हुनुभयो त्यतिखेर, अहिले अनि ज्वाइँ र सासू त फेरि राम्रो छ अहिले, अहिले त्यो भगवान जानु, यस्तो भएछ सासु र ज्वाइँ दुवैजना आउनु भएछ वडा कार्यालयमा गएर अर्को कागज गरिदिनु भएछ, मैले उहाँको पैसा खाएकै हो, मैले देखेँ हो भन्ने दुईजना पुगेपछि त वडा कार्यालयले गरिदिइहाल्छ नि होइन, खाने मान्छे पनि पुगो, 21 लाखको कागज बनाउनु भएको रहेछ वडा कार्यालय, छैन छैन छैन, पहिले चाहिँ यो केस हुँदाखेरि सासु र ज्वाइँ चाहिँ 180 डिग्री 180 डिग्रीमै थियो, अहिले चाहिँ अब सेम भयो, अहिले त ज्वाइँले भन्नुभएको छ म गएर भेटेको छुइनँ, मसँग ऊ छैन, मैले मेरो पैसाको लागि उसको लागि मात्रै मैले कन्ट्याक्ट गरेको हो भनेर भन्दै हुनुहुन्छ, भनेपछि तपाईँहरूको कुरा भनेको जति पैसा पहिले कागज गरिएको थियो कि कागज अनुसारको त्यो उनीहरूको भनाइ त्यो तिर्नु, के त्यही जग्गा पास गरिदिनु, यति गरेर सकि गर्नु सकि गर्नु, त्यसमा त केस नि, यो केस अब मैले बुझ्दाखेरि यो कुरा खोज्दै गयो भने त अब ज्वाइँले सासूको नाममा पैसा राख्ने कारण के हो, लरो तान्दा परो खर्किन्छ यसले गर्दाखेरि, उहाँले पनि बुझ्नु बुझ्नु पर्ने, तर यो केस नि हाम्रो दिदीले अलिकति के छ भने भान्जा 14-12-13 वर्ष भयो, भान्जा के अरे साउदी बसेको 12-13 वर्ष भइसक्यो, हाम्रो दिदीले के गर्नुपर्ने भने एकजना के अरे भान्जी छन् बुहारी छन् होइन, यता छोरी छन्, छोरीको त आफ्नो घर छँदैछ, सेटल छन्, छोरी छँदै, अब सासु बुहारी अलिकति आफू पनि त्यही अनुसार जमाना अनुसार अलिकति चल्न पनि पऱ्यो, अहिले अनुसार चल्नु पनि सिक्नु पनि पऱ्यो, अनि त्यसो गरेर अलिकति कुरा सहनु पनि, सासु भन्दैमा साह्रै घमण्ड गर्नु पनि हुँदैन, अहिलेको सिचुएसन दुःख लागेको कुरा, तपाईँसँगै इन्टरभ्यूमा काकीले के भन्नुभएको छ भने मेरो बुढो जङ्गली थियो, तपाईँ सुन्नु होला त्यो हाम्रो भिना भनेको, मैले प्रष्ट कुरो बुझिनँ, जङ्गली भन्नाले अब जङ्गलबाट आएको जङ्गली हो कि जङ्गलीको बिमारी भन्न खोजेको हो कि के हो, होइन जङ्गली बिमारी भन्न खोज्नु, जङ्गली बिमारी त्यो हामीलाई थाहै थिएन जङ्गली लागेको, तर यहाँनिर हाम्रो भिनाजु साह्रै सोधो सोधो मान्छे, म सानो सानो थिएँ, बिहे भन्दाखेरि म सानै थिएँ, भिनाजु साह्रै सोधो, दिदी हाम्रो चाहिँ दिदी चाहिँ दिदी गर्ने काम गर्ने होइन,
मिठो मिठो खानुपर्ने गफ हान्दै हिँड्नुपर्ने त्यही हो ओरतिर होइन तपाईँको भेट मेरो कुरो गर्यो मेरो भाइ यस्तो मेरो बुहारी यस्तो भन उता बुहारीको कुरो गर्यो अब उता बुहारी कस्तो छ उहाँ आमासँग आमासँग अस्ति म घर गएको थिएँ आमालाई भेट्न होइन यो के भन्छ यो आमा मातातिर्थ औँसीमा हाम्रो माइलो भाइ पनि छ माइलो भाइले के भन्यो भनेदेखि माइतमा चाहिँ त्यो भान्जीको व्यवहार क्लियर गरी नगरिकन यहाँ आउने काम छैन भनेर उता ब्यान्ड गरिदिएको छ ऊ जान्नन् ऊ आमालाई आमालाई भेट्नै जान्न आमाले पनि त्यही भन्छ आमा 85 उमेरको हुनुहुन्छ आमाले के भन्छ हामीले नातिनी पालेको हुनाले छोरीको भन्दा नातिनीको माया आमालाई लाग्नु स्वाभाविकै होला होइन अनि त्यसले गर्दा आमाले के भन्नुभएको छ भने रुँदै पनि भन्नुभएको छ त्यो नातिनीको पैसा कसरी हुन्छ त्यो व्यवहार क्लियर गरेपछि मलाई मात्रै आमा भनियो अनि मात्रै आइज समाजले के भन्छ भनेर आमाले त्यति कुरो भन्नुभएको छ भन्ने कुरो चाहिँ मलाई माइला भाइले भनेको आमा चाहिँ अलिक सङ्कुचित भावना अथवा भनौँ सोच चाहिँ त्यस्तो खालको हो आमाको अब बुहारीले होइन प्यान्ट भेस्ट लाएर नहिँडोस् अथवा भनौँ अरू जातकोले आएर घरभित्र नपस्थियोस् त्यस्तो त्यो अहिले अहिले हिजो अस्तिसँग चाहिँ हिँडे बुहारीसँग के अरे त्यो टिकटक बनाउँदै कता कता नाचको भिडियो सिडियो हेर्दा चाहिँ उनीहरू अग्री हुने खुसी हुने आज आएर यो केस गर्नु चाहिँ उनको सोर्याना गलत हो यो एकदम उनको चाहिँ यो के खराब मानसिकता हो र म दिदी भए पनि र गलत उनको व्यवहार कस्तो छ भने मिठो मिठो खानुपर्ने काम नगर्नुपर्ने यता कुरा गर उता कुरो गरौँ दुई पैसा बचाउँ कसरी हुन्छ छोराले दुःख गरिरहेछ म सानो सानो म घर रुङ्गिदिन्छु बुहारी दुलै तिमी यसो गर उसो गर हामी खर्च सर्च मिलाउँ यहाँ छोराले ल्याएको पैसा कमाउँछ त्यसले हाम्रो ब्याङ्कको ब्याज तिरौँ ज्वाइँको पैसा तिरौँ थर थाप किरौँ भोलि बिहान बिरामी हुन्छ के हुन्छ त्यो पैसा राखौँ अहिले त गर्न सकिन्छ भन्ने छैन अनि यता गयो उता कुरा गर उता गयो उता कुरा गर उता गयो उता कुरा गर व्यवहार बिगार्ने काम गरे गर्नुपर्छ भनेर मम्मीले मलाई भन्ने भनेर भनिसकेको छ नि त्यो चाहिँ मैले भनेको थिएँ क्या मम्मी बरु म पनि केही गर्छु होइन अब हजुर अगाडिको कोठा भाडा लगाइदिनुपर्छ हजुर उता रुम लिएर बस्नु कि सायद म पनि बाहिरै जान्छु होला हौ मम्मी अब सुमनलाई चाहिँ फकाउनु पर्छ मैले भनेर कुरा गर्दै थिएँ अब लकडाउन भयो नि त अब बाहिर कहिले काम गरेको छैन कहाँ काम गर्न जाने अब 2-3 हजारको काम त भेटिन्थ्यो पनि होला लकडाउन परिदियो अब मैले के काम गर्ने उहाँले त सब्जी व्यापार गर्नुभएको पनि उहाँकै इच्छाले हो मलाई 2-3 दिनपछि थाहा भएको उहाँले सब्जी व्यापार गर्दै हुन्छ भन्दा आमा नगर्नु हजुरलाई हामी राम्रो खुवाउन सक्छौँ यसरी दुःख गर्नु पर्दैन पर्दैन दुःख सम्पत्ति छ नि हामीले देखुन्जेली चार्टरै पालेको आमालाई अहिले पनि म रिक्वेस्ट गर्छु काकीलाई खुत्रुको घरमा जानु खुत्रुको बस्नु यिनीहरूले खाना दिएनन् भने त हामी छौँ नि त होइन यिनीहरूले घरबाट निक्लेर जा कसरी भन्दा रहेछन् मैले इन्टरिममा गएर भन्दाखेरि नानी 21 दिन म व्रत लिएको छु म स्वतन्त्र तरिकाले बाहिरै बस्छु 21 दिनको यो पुरुषोत्तमको व्रत सकेर म घर आउँछु भन्नुभएको होइन तपाईँ के भन्नुहुन्छ दिदीलाई मैले दिदीलाई भन्ने कुरो के होइन दिदी अब पुरानो गल्ती सल्ती सबै छोडिदिने जे गरे पनि भान्जाले गल्ती गरे पनि सरक्क त्यो जग्गा ज्वाइँलाई पास गरिदिने ज्वाइँको व्यवहार मिलाइदिने पहिले ज्वाइँको व्यवहार मिलाइसकेपछि सरक्क छोरो चाहिँ अब साउदीमा छन् आफ्नो घरमा बस्ने छोराछोरीले पाल्छन् छोरा र बुहारीले पाल्छन् पालेनन् भने आफन्तकोमा आउने अथवा हामीलाई फोन गर्ने भन्ने के गर्ने यिनीहरूले गरेन भने त्यसपछिको लागि हामी छौँ त्यसपछि हामी छौँ तपाईँको श्रीमानले चाहिँ के भन्दै हुनुहुन्छ अब आमाले होइन सही बोल्नुभयो या झुट बोल्नुभयो आयो कुरा आउन त होइन अब मिडियामा उहाँ इटरीबाट लकडाउनमा हामीलाई बारम्बार फोन गरेर म कुरा राख्न चाहन्छु भनिसके पछाडि हामी आएको गएको होइन के उहाँ आफै आएर बारम्बार फोन गरेर यो कुरा राखिदिनु पऱ्यो भनेर आमाको अब वृद्ध उमेरको आमा होइन त्यो भएको हिसाबले हामीले कुरा राखिदिएको हो होइन कति सही कति गलत त्यो ठाउँमा होला तर छोराले के भन्दै हुनुहुन्छ यति बेला छोराले त के भन्नुहुन्छ उहाँलाई त उहीँनेरी अब विचार कामको पनि प्रेसर छ होइन एक त घर परिवारबाट 10 जनाको टेन्सन बाहिर बस्ने मान्छेलाई उहाँले त अब गार्जेन हुनुहुन्छ तिमी अब के कुरा निष्कर्ष निस्किन्छ सबैसँग फेरि बस कुरा गर होइन म पनि फोन गर्छु भनिसक्यो अहिले फोन उयो पैसा तिर्नलाई तर अब ज्वाइँले 15 दिनभित्रमा तिर 1 महिनाभित्रमा तिर भन्दा त ठुलो रकम हो त्यो सम्भव नहोला जग्गा पास गर्न नमाने पनि छोराले पैसा चाहिँ तिर्दिन ऊ एग्री छ एग्री छ आमाले जग्गा पास नगर्दा पनि यिनीहरू दुइटै एग्री छन् नि राम्रो एग्री छन् नि ठिकै छ अब आमालाई पनि राखेर हामी सबैजना बसेर क्रस चेक गरौँ के भनौँ मलाई भने छोराले के भनौँ हिजो मैले उसँग कुरा गरेँ कुरा गर्दाखेरि उसँग पनि मसँग पनि त्यत्रो गफगाफ त हुँदैन मैले हिजो कुरा गर्दा ए फटा तैँले आमालाई यसो भनिस् अरे गाडीको चक्कामा भित्र हालिदिन्छु मैले यिनीहरूलाई के पनि भनेको थिएँ भने अलिकति यहाँ मालपतमा कुराकानी भयो कागजसाज गरिसकेपछि हेर तिमीहरू इन्टरीको त्यत्रो ऋणैमा किनेका रहेछौ घर ऋणमा किन टाउको दुखाउँछस् भाइ तँ बेचेर ऋण क्लियर गरिदिएर आएर यहाँ बस
कि त डेरा कोठा खोजेर बस भएन. मैले यहाँ भनेको थिएँ पछाडि म इटरी जाँदाखेरि होइन ठाउँ त ठिक रहेछ, भोलि त्यहाँको चाहिँ के अरे अलिक वर्ष रोक्न सकियो भने त आखिरी 1 करोड त्यहाँको साटियो भने नि मलाई त हुने होइन नि त, हुने हो त मेरो लागि त होइन, तिनै आमालाई हुने हो, यिनै छोरालाई हुने हो. अब हाम्रो दिदीले नि एउटा छोरा एउटा छोरी है, छोरीको पनि त्यो व्यापार पैसाको कारणले गर्दा ज्वाइँ र छोरीको पनि राम्रो रिलेसन छैन, उनको पनि राम्रो रिलेसन भएन. छोरी इभन छोरी भनेको त आमा छोरी भनेको त नङ्ग्र मासु छोराभन्दा धेरै फरक. छोरीलाई उहाँले के भन्नुभएको छ भने तपाईँ भोलि उहाँ हामी जान्छौँ, तपाईँ हामी जाउँ भोलि छोरीसँग पनि यो कुरा सोधौँला. छोरीलाई के भन्नुभएको छ भने मरिस त जिन्दगीभर तँलाई फर्केर हेर्दिन, तैँले पनि मलाई आमा भनेर नहेर्नु. त्यस्तो झगडा भएको छोरी आएर रोकी. अनि दिदीले अब एउटा छोरा एउटा छोरी, छोरीको पनि घरबार बेगेर छोराको पनि यता बेगेर अब 12-13 वर्ष भयो साउदी बसिसक्यो, अब पनि अहिले पनि राम्रोसँग व्यवहार सिस्टमेटिक तरिकाले नमिलाइदिनु हो भने भोलि भने के हुन्छ? मलाई पठाइदिएको छ छोराले. अनि यसो भएपछि कसरी चाहिँ यो दिदीलाई चाहिँ हामीले पनि ऊ गर्ने त? आमाले त सबै कुरो मिलाउनु पऱ्यो नि त. उसले मलाई पठाइदिएको छ यो पैसा सबै आमाको नाममा, मैले पठाएको छुइनँ, पैसा होइन भने लो हेर्नु. आमा रकम पठाएको छैन भन्छ छ नि त. पैसा पनि पठाइरहेको नि उसले, पहिले त आमालाई नै पैसा पठाएको रहेछ. पठाउनुहुन्थ्यो नि. जस्तो अब सबै कुराहरू भइहाल्यो होइन, तपाईँहरूले आफ्नो कुराहरू राखिदिनु भयो, आमालाई चाहिँ त्यहाँ बसेको 1 वर्षसम्म पनि तपाईँहरू माइती भएर पनि भेट्न नजानुको म गएँ जहिलाई लिएर गएँ, इटरी घरमा बोलाएँ, तपाईँ किन घर छोडेर हिँड्नु भएको? घर छोडेर तपाईँ किन हिँड्ने भन्दाखेरि अब त्यही कुराहरू गर्नुभयो त. बुहारी खराब छ भने त तपाईँ हिँडेपछि झन् फेरि भयो नि त ऊ होइन. तपाईँ घरमा बस्नुपर्छ भन्दा मलाई के भन्नुभयो भने 21 दिन मेरो पुरुषोत्तमको व्रत छ, 21 दिन म व्रत सकेपछि म आउँछु, आएर चाहिँ के अरे म घरमा बस्छु भन्नुभयो. तपाईँ घरमा आएर बस्नु, यिनीहरूले खाना दिएनन् भने मलाई भन्नु काकी. मैले नम्बर सेभ गरिदिएँ मोबाइलमा मेरो, मलाई गर्नु. हुन त हाम्रो त यस्तो थियो नि त, के थियो भने पहिलेदेखि नै सम्बन्ध खराब हामीसँग काकीको. कुनै दिन मैले भनिगएँ नि अघि तपाईँलाई, आजसम्म काको छैन म यत्रो भएँ दसैँसम्म होइन, छोराछोरी मैले भर्खरै चिन्न थालेको मेरो भाइ बुहारी बहिनीलाई होइन, सुनिता मावलै गएर बसी कोही कोही बेला भेट हुन्थ्यो, कोही कोही बेला ऊ हुन्थ्यो, अब चिन्न नदिने हाम्रोमा आउन नदिने. म त कामको सिलसिलामा बाहिरको बाहिरै हुन्थेँ, उनले चाहिँ दिदीहरू हाम्रो दिदीले के भन्यो भने यहाँ मेरो मिसेसहरू भए पनि अन्यसँग फोन सम्पर्क पनि नगर्ने उनले पनि, हामी गमण्डी हामीले एक दुई खेप गऱ्यो भने दोहोरो हुन्छ नि त माया प्रेम भन्ने कुरो त. एक खेप दुई खेप गरेपछि भएन भने कल ब्याक गरे पनि कहिले पनि नगर्ने. ए हाम्रोमा आएपछि हामीले राम्रोसँग सेवा सत्कार पनि गरेकै हो, गाडी भाडा सुत दिएर पठाएको दिदी हुनुहुन्छ भनेर हामीले चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने दिदीलाई गर्ने गरेकै हो. तर बानी नै घमण्डको बानी कसरी बिग्रियो भने ज्वाइँले उहाँलाई पैसा पठाइदिनु, पैसा ब्याजमा लाउने, पैसा खेलाउने, खर्च गर्ने, खाने, त्यो बानी भयो. अब त्यो पछाडि त अब छोराले त्यो सकेन, छोराको कमाइ त्यति थिएन. मलाई चाहिँ जहाँसम्म लाग्छ मलाई पनि त्यही हो, मलाई पनि जहाँसम्म लाग्छ त्यही हो, त्यो खर्च गर्ने बानी. अब अहिले उनको वृद्ध भत्ता पनि आउँछ, उनलाई के अरे यो एकल भत्ता पनि आउँछ, भनेपछि उनलाई धेरै पैसा किन्ने चाहियो. घरमा बस्न छ भने छोरा बुहारीले खान दिएनन् भने पो एउटा कुरो त हुन्छ. तपाईँहरूले आफ्नो कुरा राखिदिनु भयो, अबको बसाइमा हामी आमालाई र ज्वाइँलाई पनि राखेर कुरो गर्छ, निचोड निकाल्नु. एउटा रिक्वेस्ट चाहिँ यथार्थ यति नै हो हजुरहरूलाई, रिक्वेस्ट के गर्छु भने मिडिया यहाँ आउनुभयो होइन, हामीलाई पनि एउटा दुई कुरा राख्ने मौका दिनुभयो. मेरो लागि हाम्रो लागि ज्वाइँ पनि हाम्रै घरको सदस्य हो, काकी पनि हाम्रै घरको सदस्य हो, र त्यो छोरो सुमन भन्ने पनि हाम्रै बुहारी पनि हाम्रै सदस्य हुन् होइन. यति एउटा सानो परिवार छ हाम्रो, यस्तो एउटा सुखी परिवार छ, सानो सुखी परिवार मजाले यस आराम गरेर घरमा बसेर खाना पुग्छ. काकीलाई यिनीहरूले घरबाट निकालेको मरिगयो होइन, निकालेको मरिगयो होइन, निकाल्दैन यिनीहरू आज पनि वेलकम भनिरहेका छन् उनीहरूले. छोराले पनि बार बार मसँग, म त दाई हो नि त, ठिकै छ आमासँग त्यस्तो थियो भने मसँग तँ बुढीलाई मारिदिनुपर्छ है क्या हो दाजु यसो यसो गरी भन्थ्यो होला नि त होइन. हिजो पनि मसँग कुरा गर्दाखेरि दाजु ए फटाफट तैँले गाडीमा के अरे हालिदिन्छु भनिसकेर त के हो भन्दा, मैले त्यसो भनेको होइन दाजु, मलाई आमाले उल्टो खेद्नुभयो, मैले चाहिँ यसरी के अरे किन घर छोडेर हिँड्नुभएको, लुखु लुखु नकुद्नु, गाइडले हान्ला के होला, घरमा गएर खुत्रुको बस्नु भनेको, मलाई यस्तो गर्नुभयो भनेर उसले भन्यो. अब विवादका क्रममा केही आमा छोराका पनि भयो होला, यो टिकटकमा हेर्नु त्यस्तो भएपछि खुन तात्दिन्छ, तपाईँको होस् मेरो होस् जसको होस्, आमाले त्यो नगर्दा गर्दा अर्कोपल्ट दिदीसँग ल्याउँ, म दिदीसँग बसेर आँखा जुदाएर कुरो गर्छु म हजुरले क्वेसन नसोध्ने, म क्वेसन सोध्छु आफ्नो दिदीलाई र उनको गल्ती के छ र सुमनले के गल्ती गरेका छन्, भान्जा भान्जीले के गल्ती गरेका छन्, दुधको दुध पानीको पानी म त्यतिखेर निकालिदिन्छु, त्यसपछि यो के अरे
भिडियोमा हेरेपछि सबै छर्लङ्ग हुन्छ हुन्छ तपाईँहरूले कुरा राखिदिनु भयो धन्यवाद हस् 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 हस्